Hello guys, welcome back to my vlog. After a long time मैले vlog बनाइरहेको छु र तपाईहरु I hope तपाईहरु सबजना सन्चै हुनुहुन्छ होला र this is my friends Deepak and this is our CR पुष्पाचार्य र हामी चाहिँ यहाँ प्र्याक्टिकल गरिरहेका छौं र हामीले चाहिँ एक्सपेरिमेन्ट सिन्थेसिस अलरेडी गरेर यहाँ ड्राई गर्नलाई यहाँ इन्क्युबेटरमा हालिसकेका छौं र तपाईहरुलाई म देखाउँछु र यहाँ चाहिँ हामीले एक्सपेरिमेन्टलाई चाहिँ ड्राई गर्नलाई राखेका छौं दिस इज आवर सिन्थेसाइज्ड एस्पिरिन र अब हामीले चाहिँ यसलाई ड्राई गरेर यसको वेट लिएर चाहिँ हामीले एस्पिरिनको ड्राई वेट लिइसकेपछि हामी पर्सेन्टेज हिल निकाल्नेछौँ र तपाईहरुलाई भन्नेछु यता हामीले चाहिँ अर्को प्र्याक्टिकल सुरु गरिसकेका छौँ यो मान्छेले फेरि काममा त्यो कुण्ड लगाइसकेको छ फेरि अर्ग्यानिक सरले तानिदिन्छ यसलाई त्यो म देखाउँछु यहाँ अर्को हाम्रो प्र्याक्टिकल सुरु भइसकेको छ हामीले चाहिँ एक्जामिन भन्ने केमिकल सिन्थेसिस गरिरहेको छौँ एक्जामिन सिन्थेसिसको लागि चाहिँ एमोनिया युज गरिन्छ तपाईँहरूले एकचोटि यसको स्मेल लिनुभयो भने बेहोस हुन सक्नुहुन्छ यस्तो नराम्रो बनाएर भ्लग खिच्छ कि त पढ्नु बिजी गर्छ भने भोलि मेकअप गरेर भ्लग खिच्छ भोलि तिमी यतिकै राम्रो देखिन्छ अरे नेचुरलै तिम्रो सबजना नेचुरलै राम्रै छ भन्ने फेरि हेर्नु बनाएर सक्दैन भन्थ्यो होला फेरि त्यो भ्लगमा हेर्नुपर्छ यस्तो ए तिमी त उसमा हेर्नु त्यो गाडी बजारले मेरो यति पुरेर त्यही भयो बेस्ट हो हाम्रो सबभन्दा राम्रो दामी बनाएर अब त म बुझेर गरेर आउँदै किनकि क्यालकुलेसन चाहिन्छ भने हेर्छु त्यहाँ फाइललाई चाहिँ मार्ने हो ए बोल्दैछ आगो बाल्नलाई के तल हामीले आगो बलिरहेछ नि त तत्काल निक्दैन नि त गिलासमा बल्नु त सबै यति हो भने दाउरा सल्किन्छ नि त होइन त्यो दाउरा सल्किन्छ लुगामा के चक्कु हानेर बस्थ्यो के हो सर त्यो त स्पार्किङ ठ्याक्क टिप्छ गाइज हामीले चाहिँ दुईवटा प्र्याक्टिकल भ्याएर अब खाजा खानालाई गइरहेछौँ सो लेट्स गो गाइज म चाहिँ रुममा खाना खाएर आइसकेको छु र अझै मेरो साथीहरू चाहिँ आउन बाँकी नै छ यहाँ 3 जना केटीहरू अनि म एकजना मात्रै छु अझै साथीहरू आउन बाँकी नै छ आइसकेको आइसक्यो रहेछ सरी अब अघि प्र्याक्टिकल एउटा सक्यो फेरि अर्को प्र्याक्टिकल गर्नलाई गइरहेछौँ अबको हाम्रो प्र्याक्टिकल रहेको छ आलुको र आलुको यो प्र्याक्टिकलको टपिक चाहिँ रहेको छ इन्जाइम एक्सट्र्याक्ट फ्रम पोटाटो र मेरो साथीले चाहिँ आलु छिलिरहेछ म तपाईँलाई देखाउँछु यहाँ हेर्न सक्नुहुन्छ मेरो साथी दीपक राज भट्ट काठमाडौँमा 3 वर्ष आलु छिल्दा पुरै एक्सपर्ट भइसकेको छ बिहेमा तपाईँहरूलाई नि आलु छिल्न चाहियो भने मलाई कन्ट्याक्ट गर्नु होला यहाँ हेर्नुहोस् यति धेरै लेखिरहेछन् यहाँको केही आलु प्र्याक्टिकलमा युज हुन्छ भने केही आलु चाहिँ मैले चोरेर लगेर सब्जी बनाउने छु
चोर चोर चोरले चोरीलाई नसक्दैन छुपक छुपक छुपकेको राजाजीको तस्बिर तिनको भित्तामा। पहिला चल्छ कि चल्दैन ओए बदमास निकाल हाल के हुँदैन राखी पनि के हुँदैन गाइज हामीले चाहिँ आलुलाई काटेर गाइज हाम्रो चाहिँ काटेको आलुको पेस्ट बनिरहेछ। तपाईँले फार्मेसी चाहिँ पढ्नुपर्छ होइन, सबै कुरा भ्याउनुहुन्छ, बुझ्नुभयो नि, सबै कुरा सिक्नुहुन्छ। जस्तै आलु काट्ने, छिल्ने, त्यसलाई कसरी पेस्ट बनाउने, टमाटरदेखि के एक्सट्रा गर्ने, अनि फ्लावरहरूको कसरी एक्सट्राक्सन गर्ने, सबै कुरा सिक्नुहुन्छ, बुझ्नुभयो नि। त्यही भएर तपाईँहरू पनि फार्मेसी पढ्नु होला। थ्याङ्क यू। यहाँ हेर्नुहोस् हाम्रो अस्मिताजीको अर्को ग्रुपले पनि गर न ल। बिउहरूलाई नि हुन्छ नि त होइन भन्दैन साथीले यस्तो भएपछि कसरी म ग्रो हुन्छु के, कन्टेन्ट नै दिन्न अस्मिताले, अनि अस्मिताले कन्टेन्ट नै दिन्न अनि कसरी हुन्छ त? किन ल यस्तो मेरो पनि मसला पेस्ट गर्नलाई चाहिन्छ, नभए त्यस्तो चाहिँ खास चाहिँदैन। ठुलो मसलाहरू त उयो बाहिर किनेर अरेन्ज गर्न सकिहालिन्छ नि। साथै यहाँ चाहिँ मासुको अचार बनाउने रेसिपी सिकाइरहेको छ अस्मिताले निरजलाई। सुकेको खुर्सानीलाई भुट अनि पिस धेरै धेरै पिरोहरू मिठो हुन्छ नि त। अनि त्यसपछि चाहिँ तेल अलिकति तेलमा चाहिँ प्र्याक्टिकल गर्न छोडेर यहाँ मासुको अचार बन्न सिकाइरहेछ यहाँ। त्यस्तो छ नि। अनि त्यसपछि फ्राई हुन्छ नि प्लास्टिकको बट्टामा हाल्ने कि ग्लासको रातो हुन्छ पहिला अनि त्यसपछि त्यो मसलाहरू राख्नु अनि मजाले मिक्स गर्ने होइन। अदुवा लसुन चाहिँ अब तिमीलाई कति टाइमको लागि राख्नु, 1 हप्ता हुन्छ भरे चाहिँ राख्नुहुन्छ। हाम्रो एक्सपिरियन्स बनेको गाइस, दिस इज आवर एक्सपिरियन्स। यो चाहिँ एनएसएच ड्रग हो। यसलाई चाहिँ के युज गरिन्छ? एन्टिपाइरेटिक गर्नको लागि, ज्वरो कमाउनको लागि, बडीमा कुनै इन्फ्लामेसन छ भने। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। यति भयो हुन्छ, अडियन्सहरूलाई धेरै चाहिँदैन। हाम्रो कस्तो चाहिँ हेर्छु ए निकालिसकेको छ यहाँ। हराउँदो रहेछ कि है कन्टेन्ट पनि भेटाएको थिएँ त्यहाँ ट्र्याप भइरहेको छ। हेलो गाइस, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। र म चाहिँ कलेजदेखि आएर लुगा धोएर यहाँ लुगा सुकाउन लगाइरहेको छु। यहाँ चाहिँ पुरा मजाले घाम लागिरहेको छ र म अब एकछिन घाम पनि ताप्छु। तर पुरै चिसो हावा चलिरहेको छ, त्यही भएर अलिक बस्नु पनि गाह्रो भइरहेछ। र मैले चाहिँ अस्ति भिजाएको लुगा थिएँ नि, त्यो पनि आज धोइरहेको छु। प्लिज डु नट जज मी। एकदमै चिसो छ यहाँ, त्यही भएर लुगा धुन सकिँदैन। र आज म फ्री पनि थिएँ, त्यही भएर लुगा धोइदिएको। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। राम्रोसँग मनाउनुहोस् माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति। प्रायः मेरो चाहिँ कलेजकै भ्लगहरू हुन्छ, किनकि हाम्रो कलेज कहिले बिदा नै हुँदैन होइन। क्लास पनि कति हुन्छ, 7 बजीदेखि 2 बजीसम्म हुन्छ। अनि अलमोस्ट दिन त अब कलेजमै बित्छ नि त, त्यही भएर म खासै बाहिर जानु पाउँदिनँ। र मेरो भ्लगहरू प्रायः सबै कलेजकै हुन्छ। प्लिज बोर नभइकन हेरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लग मकर सङ्क्रान्ति जे पनि होस् ल, बाई। थ्याङ्क यू सो मच।